प्राय जसो हरेक व्यक्तिको एक नाम र मात्र पहिचान हुन्छ कोही व्यक्तिको अनेकौं नाम हुन्छन् भन्दा अपत्यारिलो लाग्नु स्वाभाविक नै ने हो नेपाली फुटबलर साबित्रा भण्डारीलाई आज प्राय सबैले कि त साम्बा भनेर चिन्छन् कि त मिसन गोल उनलाई यो पहिचान कसैले दक्षिणामा भने दिएको होइन यो उचाइ उनलाई दिनरात भोक निन्द्रा नभनी गरेको मेहनतले दिलाएको हो विक्रमसम्म दुई हजार चौन्न सालमा लमजुङमा मध्यमवर्गीय परिवारमा जन्मिएकी उनी सानैदेखि खर स्वभावकी हुन् उनलाई ब्राजिलि नृत्य साम्बा जस्तै कपाल रङ्ग्याएर खेल्ने गरेका कारण यही उपनाम दिएको बताइन्छ छोटो अवधिमै उनले आफ्नो नाममा विभिन्न रेकर्डहरू बनाउन सफल भइन् उनले साउदी अरेबियामा जारी वाफ वुमेन्स च्याम्पियनसिप अन्तर्गत बिहिबार इराक विरुद्धको खेलमा पाँच गोल गर्दै अन्तर्राष्ट्रिय फुटबलमा पचास गोल पूरा गरी इतिहास रचेर विश्वको ध्यान खिचेकी छन् जुन रेकर्ड बनाउन हरेक खेलाडीलाई फलामको चिउरा चपाए सरह मानिन्छ चार दिदी बहिनी मध्ये साहिले उनी हेर्दा छोरा मान्छे जस्तै हक्की देखिन्छन् छोटो कपाल त्यसमाथि पनि रंगी बिरङ्गी प्राय कुर्ता सारी भन्दा चट्ट पाइन्ट टी शर्टमै आफूलाई सहज मान्ने हिम्मतिली लि सानो छै उनलाई सबैले देशका लागि केही गर्ने खालके क्षय भन्ने गर्थे रे उनी खेलकुदमा जोडिनु संयोग भनौं खेलकुदकै लागि बनेको भनौँ भनिन्छ नि राम्रो भाग्य पाउनलाई अघिल्लो जुनिमै सत्तर्म गरेको हुनुपर्छ रे यो मानेमा नेपाली फुटबलले पनि केही पक्कै राम्रो गरेको हुनुपर्छ जसका कारण साम्बा जस्तो खेलाडी पायो सावित्रा सुरुमै फुटबलबाट भने आएकी होइनन् उनले खेलको सुरुवात एथलेटिक्स र भलिबलबाट गरेकी थिइन् तर सानैदेखि फुटबलको रुचि पूरा गर्न उनले धैर्यको लामो परीक्षा पार गर्नु पर्यो ग्राउन्डमा अन्यले खेलिरहेको खेल हेरेर कुरिरहन्थिन् बाहिर बल आइहाल्यो भने प्रहार गर्न पाउँछु कि भन्ने आशामा फुटबलमै रुचि भएर विद्यालय समेत ग्राउन्ड भएको रोस्थिन् उनले उनले फुटबल औपचारिक रूपमा लमजुङकै घन पोखरामा भएको महिला फुटबल प्रतियोगितामा सृजनशील युवा क्लबबाट खेल्दा पहिलो पटकमै पाँच गोल गरेर सुरुवात गरेकै थिइन् त्यसपछि उनी सबैको नजरमा पर्न सफल भइन् र काठमाण्डुबाट समेत फोन आएपछि उनको फुटबल खेल्ने सपनालाई सिडीको काम गर्यो एपिएफ क्लबबाट खेल्ने निम्ता पाएसँगै उनले सहरमा एक्लै नजा बिग्रेलिस छोरी मान्छेले एक्लै घर छाड्नुहुन्छ जस्ता प्रश्नको सामना गर्नु पर्यो तर हक्की स्वभाव कि उनी हल्लो जोत्न दिने फुटबल खेल्न चाहिँ नदिने भन्दै सबैको मुख बन्द गराउँथिन् मासिक पाँच हजारको करार जागिरबाट सुरु गरेकी उनले अहिले विभिन्न राष्ट्रिय मात्रै नभएर रा, अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता खेल्दै लाखौं कमाउँछिन् लामो सङ्घर्षकै कारण हिजो प्रश्न गर्ने बा आमाहरू अहिले गाउँ जाँदा स्वागत गर्न तछाड मछाड गर्छन् उनी युरोपमा व्यावसायिक रूपमा खेल्ने प्रथम महिला खेलाडी मात्रै नभएर भारतीय महिला लिगमा उत्कृष्ट गोलकर्ता समेत बनिन् उनको अनेकौं घरेलु कीर्तिमानदेखि मैदानमा एक छत्र राज छ माउन्टेन टेलिभिजन एसडीका लागि बिन्दु अधिकारी काठमाडौँ